उपस्थित गर्न चाहन्छु, जसको हृदयबाट तपाईँ सम्पूर्ण हृदयबाट नै मनोरञ्जित हुनुहुन्छ। सिज न नितु सुब्बा उहाँलाई जोरदार एकचोटि यो साइडको मान्छेले ताली बजाउनुहोस् त, कति बजेको रहेछ। अब यो साइडको मान्छेले बजाउनुहोस् त, अब भित्रको मान्छेले बजाउनुहोस् त, अब सबैले बजाउनुहोस् त। That's the spirit. अब नितु सुब्बाजीलाई जोरदार ताली स्वागत गर्नुहोस्। थ्याङ्क यू भेरी मच लेडिज एन्ड जेन्टलमेन, आइल बी ब्याक। Thank you.